राष्ट्रपतिका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन 8 दलीय गठबन्धनका उम्मेद्वार पौडेल र एमालेका सुभाष नेमाङ बीच प्रतिस्पर्धा हुने। भोलिदेखि चैत 5 गतेसम्म निर्वाचन आचार संहिता लागू गर्ने निर्वाचन आयोगको निर्णय। राष्ट्रपतिको निर्वाचनपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने सरकारको तयारी। सरकारका प्रवक्ता शर्मा भन्नुहुन्छ सहभागी हुने दलका विषयमा टुङ्गो लाग्न बाँकी छ। पर्याप्त सिंचाइ सुविधा पुर्याएर कृषिमा आत्मनिर्भर बन्ने सरकारी नीति प्रभावकारी हुन सकेन। प्रत्येक वर्ष खेतीयोग्य जमिन बाँझो हुने क्रम बढ्दो। कृषि उत्पादनमा क्रान्तिकारी परिवर्तन गर्न उत्तर कोरियाली नेता किमको निर्देशन। र भद्रपुर झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मीलाई। आइसिसी अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालको लगातार चौथो जित। मलेसिया 10 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा। राष्ट्रपति निर्वाचनका लागि गठित निर्वाचन अधिकृतको कार्यालयले राष्ट्रपतिका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ, जस अनुसार 8 दलीय गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ राष्ट्रपतिको उम्मेद्वार रहेका छन्। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा अब कांग्रेसका वरिष्ठ नेता पौडेल र एमालेका उपाध्यक्ष नेमाङ बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रपतिका उम्मेद्वार विरुद्ध निर्धारित समयमा कसैको पनि उजुरी नपरेपछि आयोगले मनोनयन दर्ता गराएका दुवैजना उम्मेद्वारको नाम प्रकाशित गरेको हो। राष्ट्रपतिका लागि 8 दलले पौडेल र एमालेले नेमाङको मनोनयन गत शनिबार दर्ता गराएका थिए। यसैबीच निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि भोलिदेखि चैत 5 गतेसम्म निर्वाचन आचार संहिता लागू गर्ने निर्णय गरेको छ। आयोगको आज बसेको बैठकले फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचन र चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनका लागि भोलिदेखि चैत 5 गतेसम्म आचार संहिता लागू गर्ने निर्णय गरेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारीलाई आचार संहिता लागू हुनेछ। यस्तै सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय तथा कर्मचारी, राजनैतिक दल तथा राजनैतिक दलको भ्रातृ संगठन, उम्मेद्वार तथा उम्मेद्वारको प्रतिनिधि, राजनैतिक दल तथा उम्मेद्वारको मतदान एवं मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेका व्यक्ति, सञ्चार प्रतिष्ठान, सोका कर्मचारी तथा सञ्चारकर्मी र मतदातालाई आचार संहिता लागू हुने आयोगले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले थप 8 मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहालले नै सम्हाल्ने गरी तोक्नु भएको छ। प्रधानमन्त्री दाहालको सिफारिसमा राष्ट्रपति भण्डारीले ती मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले सम्हाल्ने गरी तोक्नु भएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार मौजुदा मन्त्री परिषदमा सहभागी रहेका मन्त्रीले सोमबार राजीनामा दिएपछि खाली रहेका मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले सम्हाल्ने गरी तोक्नु भएको हो। नेकपा एमालेका तर्फबाट सरकारमा सहभागी मन्त्रीले राजीनामा दिएपछि 8 मन्त्रालय खाली छ। सरकारले राष्ट्रपतिको निर्वाचनपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रपतिको निर्वाचनपछि मात्रै मन्त्री परिषद विस्तार हुने बताउनु भएको हो। नयाँ गठबन्धन बनेको र को सरकारमा जाने भन्ने विषयमा पछि छलफल गर्नुपर्ने भएकाले त्यसको टुङ्गो लागिसकेपछि मात्रै मन्त्री परिषद विस्तार हुने उहाँको भनाइ थियो। सरकारका प्रवक्ता समेत रहेकी मन्त्री शर्माले प्रधानमन्त्रीले विश्वासको मत पनि राष्ट्रपतिको निर्वाचनपछि मात्र लिने जानकारी दिनुभयो। राष्ट्रपतिको निर्वाचनका लागि ध्यान केन्द्रित गर्नु परेकाले त्यसअघि विश्वासको मत लिने कार्यक्रम नरहेको उहाँले स्पष्ट पार्नुभयो। देशमा फेरेको राजनैतिक परिस्थितिका कारण संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको 52औं सभामा भाग लिन तत्कालीन परराष्ट्र मन्त्री विमला राई पौडेल जान नसकेको मन्त्री शर्माले बताउनुभयो। सो कार्यक्रममा प्रयोजनका लागि मात्रै यसलाई फेरि सुन्नुहोस्। सो कार्यक्रमका प्रयोजनका लागि मात्रै प्रधानमन्त्रीको सल्लाहकारको रूपमा नेपालको प्रतिनिधित्व गर्दै पूर्व कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई पठाइएको उहाँले स्पष्ट पार्नुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
सरकारले 15औं राष्ट्रिय योजनामा सिंचाई पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेको थियो। कृषियोग्य भूमिको कम्तीमा 50% क्षेत्रफलमा वर्षैभरि सिंचाई सुविधा पुर्याएर कृषि उब्जनी बढाउने सरकारी लक्ष्य थियो। राष्ट्रिय गौरवका महत्वपूर्ण आयोजना मध्ये सिंचाईसँग सम्बन्धित आयोजना 6 वटा छन्। जमिनमा पर्याप्त सिंचाई सुविधा पुर्याएर कृषिमा आत्मनिर्भर बन्ने सरकारी नीति प्रभावकारी हुन सकेको छैन। अर्कोतर्फ खेतीयोग्य जमिन प्रत्येक वर्ष बाँझो हुने क्रम बढ्दो छ। मुलुकमा हाल 30,91,000 हेक्टर कृषि योग्य भूमि छ, तर 6 लाख हेक्टर जमिनमा मात्रै वर्षैभरि सिंचाई पुगेको छ। 15औं पञ्चवर्षीय योजनामा कम्तीमा 50% जमिनमा वर्षैभरि सिंचाई पुर्याउने लक्ष्य समावेश गरिएको छ। तर पञ्चवर्षीय योजना सकिन आर्थिक वर्ष 1 वर्ष मात्रै बाँकी रहँदा अधिकांश सिंचाई आयोजना अल्पत्र पराएछ। सुनकोशी मरिन डाइभर्सनमा केही प्रगति भए पनि महाकाली सिंचाई आयोजना, रानी जमरा, भेरीबबै डाइभर्सन, सिक्ता जस्ता राष्ट्रिय गौरव को महत्वपूर्ण आयोजनाको भौतिक प्रगति नाजुक छ। बजेट समयमा सुनिश्चित नहुँदा कृषिमा क्रान्ति ल्याउने भनिएका अधिकांश आयोजना समयमा बनाउन नसकिएको जलस्रोत तथा सिंचाई विभागका उपमहानिर्देशक रुकमागत खनालको तर्क छ। अहिलेसम्म यिनीहरू कुनै पनि सम्पन्न भइसकेका छैनन्। त्यसका विभिन्न कारणहरू छन्। जस्तो महाकाली सिंचाई आयोजना तेस्रो चरण चाहिँ अघिल्लो वर्षदेखि मात्रै राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत भएको हो। अलि लामो समय नै भयो आयोजना सुरु भएको पनि। तर अब बजेट विनियोजन हाम्रा सिंचाई आयोजनाहरू ठुलो लागतका हुन्छन्, अलि धेरै समय लाग्छ। स्रोत चाहिन्छ हामीलाई, पैसो रकम विनियोजन चाहिँ पर्याप्त मात्रामा हुन सकिरहेको अवस्थाहरू छैन। सीमित बजेटबाट भएको बजेटलाई कसरी अधिकतम उपयोग गरेर समयमै योजना सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबले काम गरिरहेछौँ। 15औं योजनाको 4 वर्ष बितिसक्दा पनि खेतीयोग्य भूमिको 1/4 क्षेत्रफल मात्रै वर्षैभरि सिंचाई सुविधा पुगेको सरकारी तथ्याङ्कमा उल्लेख छ। यद्यपि 15 लाख हेक्टर क्षेत्रफलमा कुनै न कुनै तवरले सिंचाई पुगिसकेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका उपसचिव कृष्ण प्रसाद नेपाल दावी गर्छन्। 6 लाख हेक्टर जमिनमा भने 12 महिना सिंचाई सुविधा पुगेको उनको भनाइ छ। कागजी रूपमा लोभ लाग्दा योजनाहरू तयार पारिए पनि लक्ष्य प्राप्तिका लागि सम्बद्ध निकाय जिम्मेवार नदेखिएकाले समयमै अधिकांश आयोजनाहरू पूरा हुन नसकेको विज्ञहरूको भनाइ छ। अस्थिर सरकारसँगै अन्तर मन्त्रालय समन्वय प्रभावकारी नहुँदा अधिकांश आयोजनाहरू अल्पत्र पर्ने गरेको कृषि वैज्ञानिक रामबहादुर केसीले बताए। उनले भने सरकारी निकाय भने चाहे निजी क्षेत्र भने कोही पनि हामी चाहिँ कामतर्फी चाहिँ जवाफदेही छैनौँ। त्यसकारण चाहिँ योजनाहरूको पनि चाहिँ लागतहरू बढ्दै जाने, समयमा काम नहुने र अनि त्यसपछि हाम्रो यो अन्तर मन्त्रालय समन्वय साह्रै नै कमजोर छ। अनि त्यसपछि चाहिँ कसैलाई चाहिँ एउटा नीति बनाउँदाखेरि पनि हाम्रो आफ्नो नीतिले अर्को कुन नीतिलाई चाहिँ समस्या पार्छ त नि भनेर अध्ययन पनि हामी गर्दैनौँ। अनि आफूलाई मन लागे अनुसारको नीति बनाइदिन्छन्, तर त्यो नीति गएर अर्कोतिर चाहिँ जब चाहिँ छुन पुग्छ त्यहाँ व्यवधान खडा हुन्छ। चालु आर्थिक वर्षमा मात्रै सिंचाई तथा नदी नियन्त्रणका लागि सरकारले 33 अर्ब 50 करोड बजेट विनियोजन गरेको छ। गत आर्थिक वर्षमा 31 अर्ब 86 करोड रुपैयाँ विनियोजन भएको थियो। सिंचाई आयोजना निर्माणका लागि प्रत्येक वर्ष अर्बौं रुपैयाँ बजेट विनियोजन हुने तर खर्च गर्न नसक्ने परिपाटीले विकास निर्माणले अपेक्षित प्रगति हासिल गर्न नसकेको हो। आयोजना निर्माणमा अनावश्यक राजनीतिक प्रभाव र ठेकेदारको लापरवाहीका कारणले पनि काम हुन नसकेको बागमती प्रदेशका पूर्व कृषि मन्त्री वसुन्धरा हुमागाईको तर्क छ। सरकार परिवर्तन सँगसँगै अब कतिपय कुराहरू चाहिँ ढिला सृष्टि हुने अथवा चाहिँ आफ्नो इन्ट्रेस्ट भन्दा बाहिर भयो भनेदेखि त्यसलाई चाहिँ केही गरी फरक ढङ्गले लैजाने र राम्रो कार्यक्रम भए पनि छोड्दै जाने एउटा परम्परा छ। यसले उद्देश्य प्राप्त गर्ने र सुरु गरेका आयोजनाहरूमा चाहिँ भुक्तानी दिनुपर्ने रकमलाई साना साना योजनाहरू चाहिँ एउटा राजनैतिक पहुँचको आधारमा पनि केही बजेटहरू चाहिँ टिकाइदिने हुँदाखेरि चाहिँ हाम्रो लक्ष्य उद्देश्य अनुसारको चाहिँ योजनामा चाहिँ हामीले खर्च गर्नलाई नसक्नु एउटा कारण के हुन सक्छ। दोस्रो कारण चाहिँ के हुन सक्छ भने समयमा कन्ट्र्याक्टरले काम गर्छ, काम गर्ने परम्परा चाहिँ धेरैवटा क्षेत्रले नि तर समयमा काम नगर्ने खालको एउटा चाहिँ परिस्थिति पनि छ। लामो समयदेखि निर्माण सुरु भएका अधिकांश आयोजनाको भौतिक प्रगति 50% पनि पूरा हुन सकेको छैन। कतिपय आयोजनामा बजेट नै निकासा हुन नसकेको सरकारी अधिकारीहरू बताउँछन्। यद्यपि निर्माणका क्रममा रहेका विभिन्न आयोजनाहरू 75 अर्ब भन्दा बढी रुपैयाँको ठेक्का सम्झौता भइसकेको विभागले जनाएको छ। कतिपय आयोजना चालु आर्थिक वर्षमा सम्पन्न हुने लिखित रूपमा सम्झौता भएको छ तर निर्माणको सुनिश्चित हुन सकेको छैन। आयोजनाहरू उपलब्धिमूलक कार्यान्वयनका लागि अध्ययन गर्नुपर्ने देखिएको विभागका उपमहानिर्देशक खनाल
ढकाल बताउँछन्। सिँचाइका आयोजनाहरू अल्पत्र नपार्नका लागि तयार भएका योजनाहरू नियमन गर्नुपर्ने आवश्यक छ। यति मात्रै नभएर योजनाहरू कार्यान्वयन गर्नका निम्ति सम्बद्ध निकायहरूको प्रतिबद्धता हुनुपर्ने कृषि वैज्ञानिक केसी सुझाव दिन्छन्। ख्याल गर्नुपर्ने हो जसमा चाहिँ अनुगमन प्रणाली चुस्त दुरुस्त भएर र के कारणले भएन, के कमी कमजोरीहरू छ, त्यसलाई चाहिँ हामी चाहिँ कसरी चाहिँ सहजीकरण गर्ने हो। यो आमूल हाम्रो चाहिँ विशेष गरेर अब चाहिँ समग्रको कुरा गर्दाखेरि त हाम्रो कार्यशैली, हाम्रो सोचमा नै परिवर्तन आउनुपर्ने देखिन्छ। नभएदेखि यो दस्तावेजीकरण मात्रै छ, उपलब्धि चाहिँ हुँदैन। मुलुकले अहिले पनि वार्षिक 3 खर्ब रुपैयाँ बराबरको कृषि वस्तुहरू आयात गर्दै आएको छ। कृषिमा आत्मनिर्भर बनाउन भन्दै सुरु गरिएका अधिकांश सिँचाइ आयोजनाहरू भने कागजमै सीमित छन्। सरकारले 16औं पञ्चवर्षीय योजनाको तयारी गरिरहँदा 15औं पञ्चवर्षीय योजनामा समावेश अधिकांश आयोजनाहरू अल्पत्र अवस्थामा छन्। यसले कृषिमा आत्मनिर्भर बन्ने राजनीतिक दलहरूको चुनावी घोषणा पत्र र सरकारी योजनालाई समेत गिज्जाइरहेको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि 18 वटा राजनैतिक दलले दर्ता गरेका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलका अनुसार फागुन 10 गतेदेखि फागुन 16 गतेसम्म निर्वाचन आयोगमा 18 वटा राजनैतिक दल दर्ता भएका हुन्। निर्वाचन आयोगका लागि नेपाल मजदुर किसान पार्टीदेखि जय जन्मभूमि पार्टीसम्म रहेका छन्। आयोगले सूचना जारी गर्दै फागुन 10 देखि फागुन 16 गतेसम्म दल दर्ताका लागि मिति तय गरेको थियो। राष्ट्रिय मान्यता पाएका 7 दलमध्ये चितवन 2 को उपनिर्वाचनको प्रयोजनका लागि भने एमाले, कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र दल दर्ता गरेका छन्। जनता समाजवादी पार्टी र जनमत पार्टीले भने दल दर्ता गरेका छैनन्। त्यस्तै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले पनि उपनिर्वाचनका लागि दल दर्ता गरेको छैन। नागरिक मुक्तिले भने उपनिर्वाचन प्रयोजनका लागि दल दर्ता गरेको आयोगले जनाएको छ। प्रतिनिधि सभाका तत्कालीन सांसद रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरिदिएपछि रिक्त रहेको चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते उपनिर्वाचन गर्ने तय भएको छ। सरकारले साइबर सुरक्षाका लागि गृह मन्त्रालयको समन्वयमा सबै मन्त्रालयका डेटाहरूलाई एकै स्थानबाट सञ्चालन गर्ने तयारी गरेको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सूचना सञ्चार तथा प्रविधि मन्त्री रेखा शर्माले सरकारका सबै निकायका तथ्याङ्क तथा सूचना प्रणालीलाई प्रभावकारी र सुरक्षित राख्न एकीकृत डेटा केन्द्रबाट व्यवस्थापन गर्ने जानकारी दिनुभयो। उहाँले काठमाडौँमा रहेको एकीकृत डेटा केन्द्र र हेटौडामा रहेको डिजास्टर रिकभरी केन्द्रलाई पूर्ण क्षमतामा विकास गर्ने गरी अघि बढेको बताउनुभयो। नेपाल सरकारका सबै निकायका तथ्याङ्क एवं सूचना प्रविधि प्रणाली सरकारी एकीकृत डाटा केन्द्रमा राखी व्यवस्थापन गर्ने र राष्ट्रिय सूचना प्रविधि केन्द्रले काठमाडौँमा रहेको सरकारी एकीकृत डाटा केन्द्र र हेटौडामा रहेको डिजास्टर रिकभरी केन्द्रलाई पूर्ण क्षमतामा सञ्चालन गरी 24 घण्टा नेटवर्किङ र साइबर सुरक्षा सबै प्राविधिकले निगरानी गर्ने व्यवस्था मिलाउने भन्ने हाम्रो सञ्चार मन्त्रालयको प्रस्तावमा यो पनि क्याबिनेटले निर्णय गरेको छ। यो विषयमा आवश्यक व्यवस्था मिलाउन पनि निर्देशन गरिएको छ। सरकारको प्रवक्ता समेत रहेकी मन्त्री शर्माले सरकारले सार्वजनिक विधा कटौतीका विषयमा शनिबार बाहेक अन्य विधाका दिनमा अत्यावश्यक सेवाका लागि सरकारी कार्यालयहरू सञ्चालन हुने स्पष्ट पार्नुभयो। बढी राष्ट्रिय महत्त्व राख्ने विधाहरूलाई छोडेर हाम्रो विधाहरू धेरै छन्। ती अधिकांश विधाहरूमा सेवा प्रवाहका अत्यावश्यक क्षेत्र, पासपोर्ट, नागरिकता, जन्म दर्ता, मृत्यु दर्ता लगायतका जो अत्यावश्यक सेवा प्रवाहका क्षेत्रहरू छन् ती तिनी क्षेत्रमा चाहिँ तिनै सेवा प्रवाह गर्ने कार्यालय खोल्ने, बरु त्यसको सट्टामा कर्मचारीहरूलाई सट्टा विधाको व्यवस्था गर्ने भन्ने त्यो व्यवस्था भएको हो। त्यसकारण यसबारेमा अलिकति स्पष्ट भइदिनु हुन म सबै साथीहरूलाई आग्रह गर्छु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सन् 2026 सम्म सुक्खा सिजनमा पनि मुलुक जलविद्युतमा आत्मनिर्भर हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित जलविद्युत क्षेत्रमा वित्तीय लगानी विषय कार्यक्रममा उहाँले सन् 2026 सम्म सुक्खायाममा पनि मुलुक विद्युतमा आत्मनिर्भर भई 2500 मेगावाट विद्युत बढी हुने बताउनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्रत्येक वर्ष 800 मेगावाट विद्युत उत्पादन बढ्दै गएको उल्लेख गर्नुभयो।
अहिले हामी आजसम्मको हाम्रो करिब 2544 मेगावाट जेनेरेसन क्यापासिटी भइसकेको छ। यो मध्येमा हाम्रो सोलर करिब 70 मेगावाट जति होला र थर्मल भनेर हामीले 53 मेगावाट जति गर्दाखेरि करिब हाम्रो 2450 मेगावाट चाहिँ हाम्रो हाइड्रो पावर मात्रै भएको छ। त्यो हुनाले हाम्रो लागि यो एकदमै इन्करेजिङ छ। अब प्रत्येक वर्ष हाम्रो 400 हेर्ने हो भने करिब 800 मेगावाटको हाराहारीमा चाहिँ इन्क्रिमेन्ट छ। नेक्स्ट 5 इयर्समा हाम्रो करिब 7000 मेगावाट चाहिँ प्राइभेट के अरे टोटल हाइड्रो पावर जेनेरेसन चाहिँ हाम्रो नेपालमा हुन्छ भन्ने हाम्रो प्रोजेक्सन छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सन् 2035 सम्ममा नेपालमा 8000 मेगावाट विद्युत उत्पादन क्षमता पुग्ने अनुमान रहेको बताउनुभयो। निर्देशक घिसिङले सन् 2042-43 सम्ममा 20,000 मेगावाट विद्युत उत्पादन क्षमता पुग्ने अनुमान रहेको उल्लेख गर्नुभयो। उहाँका अनुसार हालसम्म 11,000 मेगावाट जलविद्युत उत्पादनका लागि पीपीए को पाइपलाइनमा छ। त्यस्तै 7,000 मेगावाटको पीपीए भइसकेको प्राधिकरणले जनाएको छ। जलविद्युत उत्पादनका लागि नयाँ प्रोजेक्ट बनाउनको लागि अहिले प्राप्त लगानी प्रतिबद्धता अपर्याप्त हुने घिसिङको भनाइ छ। ललितपुर महानगरपालिकाले महानगरभित्रका 3 ठाउँमा विपद व्यवस्थापन उपकेन्द्र खोल्ने तयारी गरेको छ। महानगर स्तरीय विपद व्यवस्थापन समितिको बैठकले ती उपकेन्द्र खोल्न प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। शहरीकरणसँगै बढ्दै गएको जनघनत्वका कारण शहरको व्यस्तता छिचोलेर प्रकोप भएको ठाउँमा एम्बुलेन्स दमकल पुग्न गाह्रो हुने भएकाले महानगरभित्रका अन्य 3 ठाउँमा उपकेन्द्र खोल्ने तयारी गरेको महानगर प्रमुख चिरीबाबु महर्जनले बताउनुभयो। हात्तीको आक्रमणबाट मृत्यु भएका 3 जनाको परिवारलाई बागमती प्रदेश सरकारले आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। प्रदेश सरकारको आजको मन्त्री परिषदको बैठकले हात्तीको आक्रमणबाट मृत्यु भएका 3 जनाको परिवारलाई 1 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको हो। जंगली हात्तीको आक्रमणमा परि ज्यान गुमाएका मकवानपुर मनहरी 4 का 64 वर्षीय राधा अधिकारी, मकवानपुर बकैया 5 का सन्तलाल माझी र सिन्धुलीको कमलामाई 13 रानीबासका 41 वर्षीय दण्डपाणी पौडेलका परिवारलाई 1 लाख आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। जिल्ला स्थित भद्रपुर भन्सार कार्यालयको कामकाज ठप्प भएको छ। मेची किनारका मुआब्जा पीड़ितहरू आन्दोलित बनेसँगै भन्सार कार्यालयको दैनिक कामकाज फागुन 8 गतेदेखि ठप्प बनेको हो। मुआब्जा पीड़ितहरू भन्सारको मुख्य गेटमै टेन्ट टाँगेर धरनामा बसेका कारण भन्सारको राजस्व संकलन प्रभावित बनेको छ। भन्सारको कामकाज ठप्प हुँदा दैनिक 8 देखि 10 लाख रुपैयाँसम्म राजस्व असुली प्रभावित बनेको भन्सार प्रमुख अमित तिवारीले जानकारी दिनुभयो। मुआब्जा वितरण सम्बन्धी भन्सारको सबै प्रक्रिया पूरा गरी जिल्ला प्रशासन कार्यालय झापाले जमिनको मुआब्जा तथा घर टहराको क्षतिपूर्ति बापत दिनुपर्ने 109 वटा किताको रकम तोकेर गत पुस 6 गते 15 दिने सूचना निकालेको थियो। सूचना निकालेको 1.5 महिना बित्न लाग्दा समेत सम्बन्धित पक्षले जग्गा धनीहरूलाई रकम उपलब्ध नगराएको भन्दै स्थानीयवासी आन्दोलित भएका हुन्। ठूला उद्योगी सरह विद्युत सिंचाइमा डिमान्ड चार्ज लगाएपछि जिल्लाका साना चिया किसान आक्रोशित बनेका छन्। चिया बगानमा सिंचाइका लागि 3.5 रुपैयाँमा पाउँदै आएको विद्युत सुविधा विद्युत प्राधिकरणले प्रति युनिट 8 रुपैयाँ महसुल तोकेपछि साना चिया किसान मारमा परेका हुन्। जिल्लामा करिब 3500 साना चिया किसान छन्। उनीहरूले चिया बगानमा 5 महिना मात्र सिंचाइ गर्नुपर्छ। तर नयाँ व्यवस्था अनुसार प्राधिकरणले 12 महिनाको डिमान्ड चार्ज लिन थालेपछि किसान मारमा परेका हुन्। बजारमा वित्तीय संकट परेपछि झापाका अधिकांश सहकारी संस्थाहरू मर्जको प्रक्रियामा अघि बढेका छन्। जिल्लाका अधिकांश सहकारीहरू ठूला सहकारी संस्थाहरूसँग मर्ज हुने क्रम बढेर गएको छ। देशकै ठूलो सहकारीको रूपमा चिनिएको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थासँग मर्ज गर्न धेरै सहकारीहरूले निवेदन दिएका छन्। सीमा क्षेत्रबाट हुने मानव तस्करी तथा लागू पदार्थ ओसार पसार न्यूनीकरण गर्ने बारे जिल्लाका अगुवाहरूले भारतीय अधिकारीहरूसँग छलफल गरेका छन्। जिल्ला स्थित एबीसी नेपाल सशस्त्र प्रहरी सीमा सुरक्षा बल, नेपाल प्रहरी तथा भारतीय सीमा सुरक्षा बल एसएसपी को संयुक्त पहलमा उक्त कार्यक्रम सम्पन्न भएको हो। दुवै देशका सरोकारवालाहरूबीच आपसी समन्वय भए मानव तस्करी तथा लागू पदार्थ ओसार पसार न्यूनीकरण गर्न असम्भव नहुने उनीहरूको ठहर छ। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशी बिदा हुन्छु। नमस्कार। झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग लघुवित्त वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा ऋणीबाट 15% भन्दा ब्याज दर असुली गरे उजुरी गर्न राष्ट्र बैंकले सर्वसाधारणलाई आग्रह गरेको छ। राष्ट्र बैंकले चेतनामूलक सन्देश जारी गर्दै लघुवित्त वित्तीय संस्थाका लागि 15% अधिकतम ब्याज दर तोकिएकाले त्योभन्दा बढी कर्जा असुली गरेको अवस्थामा उजुरी गर्न भनेको हो। लघुवित्त वित्तीय संस्थाले प्रदान गर्ने कर्जाको ब्याज दर 15% भन्दा बढी नहुने व्यवस्था गरिएको छ। राष्ट्र बैंकको निर्देशन अनुसार लघुवित्त वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा अधिकतम 15% ब्याज दर र 1.5% सेवा शुल्क लिन पाइने व्यवस्था छ। तर लघुवित्त वित्तीय संस्थाले विभिन्न बहानामा तोकिएको भन्दा बढी ब्याज दर र सेवा शुल्क असुली गरिरहेका छन्। पर्साको वीरगञ्जबाट हुने आयात निर्यात व्यापार घटेको छ। सो नाकाबाट दैनिक 1200 देखि 1300 वटासम्म मालवाहक ट्रक भित्रिने गरेकोमा हाल मुस्किलले 400 देखि 500 हाराहारीमा मात्र सवारी साधन भित्रिने गरेको छ। आईसीपी सञ्चालक इन्टरमोडल यातायात विकास समिति कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको माघसम्ममा सो नाका हुँदै 1,04,858 वटा सवारी साधन भित्रिएका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग उत्तर कोरियाका नेता किम जोङ उनले कृषि उत्पादनमा क्रान्तिकारी परिवर्तन गर्न निर्देशन दिनुभएको छ। उत्तर कोरियाले खाद्य संकटको सामना गरिरहेको समाचार सार्वजनिक भएपछि नेता किमले अधिकारीहरूलाई कृषि उत्पादन बढाउन निर्देशन दिनुभएको हो। कोरियन सेन्ट्रल न्यूज एजेन्सीका अनुसार वर्कर्स पार्टी अफ कोरियाको बैठकमा किमले कृषिमा स्थिर र दिगो उत्पादन गर्न निर्देशन दिनुभएको हो। नेतृत्वमा इच्छा शक्ति भए केही पनि असम्भव नभएको उल्लेख गर्दै किमले पार्टी एकताबद्ध भएर कृषि उत्पादनमा परिवर्तन ल्याउन सकिने उल्लेख गर्नुभएको छ। दक्षिण कोरियाली एकता मन्त्रालयले छिमेकी मुलुक उत्तर कोरियाले गम्भीर खाद्य संकट निम्ति नै बताएपछि किमको भनाई सार्वजनिक भएको हो। उत्तर कोरियाले पटक पटक खाद्य संकटको सामना गर्दै आएको छ। सन् 1990 को दशकको खाद्य संकटले उत्तर कोरियामा 2,40,000 देखि 35 लाखसम्म व्यक्तिको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको थियो। अहिलेको खाद्य संकट भने उत्पादनमा कमी र मौसममा खराबी आएकाले निम्तिएको बताइएको छ। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले बाख्मुत शहरको अवस्था झन कठिन हुँदै गएको बताउनु भएको छ। रुसी सेनाले 6 महिनाभन्दा बढी समयदेखि सो शहरमा कब्जा गर्ने प्रयास गरिरहेको छ। राष्ट्रपति जेलेन्स्कीले रुसले आफ्नो स्थानको रक्षा गर्न प्रयोग गर्न सकिने सबै चिजहरू निरन्तर नष्ट गरिरहेको उल्लेख गर्नुभएको छ। युक्रेनी नेताको टिप्पणी अमेरिकाका अर्थमन्त्री जेनेट येलनले कीवको भ्रमणको क्रममा रुसलाई हतियार प्रयोग नगर्न चीनलाई चेतावनी दिएपछि सार्वजनिक भएको हो। अब खेल प्रसंग भद्रपुर झापा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो संस्करणको उपाधि विभागीय टोली त्रिभुवन आर्मी क्लबले जितेको छ। मेची रंगशालामा आज भएको फाइनल खेलमा ए डिभिजन लीग विजेता मच्छिन्द्र फुटबल क्लबलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै आर्मी च्याम्पियन बनेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित र अतिरिक्त समयमा दुवै टोलीले गोलरहित बराबरी खेलेपछि खेलको निर्णय टाई ब्रेकरबाट गरिएको थियो। आर्मीलाई उपाधि दिलाउन गोलकिपर समित श्रेष्ठले मच्छिन्द्रको 2 प्रहार रोके। पेनाल्टीमा आर्मीका कप्तान जितेन्द्र कार्की, सन्तोष केसी, प्रज्वल गुरुङ र सुशान्त चौधरीले गोल गरे। सिसेहाङ आङदेङबेको प्रहार मच्छिन्द्रका गोलकिपर विशाल श्रेष्ठले रोके। मच्छिन्द्रका कप्तान सुजल श्रेष्ठ, दिवाकर चौधरी र दिपेश घलेले गोल गरेका थिए। रञ्जित हिमाल र देवेन्द्र तामाङ गोल गर्न चुके। उपाधिसँग आर्मीले 13 लाख रुपैयाँ प्राप्त गरेको छ। उपविजेता मच्छिन्द्रले 7 लाख रुपैयाँ प्राप्त गर्यो। 10 टोली सहभागी प्रतियोगिता फागुन 7 गतेबाट सुरु भएको थियो। नेपालले आईसीसी अन्डर-19 एसिया विश्वकप छनौटमा लगातार 4औं जित हात पारेको छ। यूएईको अजमान स्थित मलेक क्रिकेट मैदानमा मलेसियाले दिएको 73 रनको लक्ष्य नेपालले 9 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि दीपक बोहराले 38 र अर्जुन कुमारले 21 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 35.3 ओभरमा अल आउट हुँदै 72 रन बनाएको थियो। मलेसियाका मोहम्मद मलेकले सर्वाधिक 26 रन तथा मोहम्मद हरिसन र साहिर स्यामेलले समान 12-12 रन बनाए। नेपालका दिपेश कणेलले 4, आकाश चन्दले 3, मिलन बोहराले 2 तथा सुभाष भण्डारीले 1 विकेट लिए।
जितसँगै नेपालले विश्वकप छनौटको सम्भावना बलियो बनाएको छ। यसअघिका खेलमा नेपालले हङकङ, सिङ्गापुर र कुवेतलाई हराएको थियो। नेपाल 4 खेलबाट 8 अङ्क सहित शीर्ष स्थानमा छ। युएई 3 खेलबाट 6 अङ्कका साथ दोस्रो स्थानमा छ। 6 राष्ट्र सम्मिलित छनौट खेलको शीर्ष टोलीले श्रीलङ्कामा हुने विश्वकप खेल्नेछ। अब नेपालले अन्तिम खेलमा युएईसँग पर्सि बिहीबार प्रतिस्पर्धा गर्नेछ। खेलकै अर्को प्रसंगमा प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको बजेटमा खेलकुद क्षेत्रमा बजेट बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। ललितपुर स्थित च्यासल रंगशालाको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले खेल क्षेत्रलाई सबल बनाउन सके समाजमा अनुशासन, मर्यादा र संस्कृति स्थापना हुने बताउनुभयो। यो क्षेत्रलाई जति सबल बनाउन सक्यो, जति सक्षम बनाउन सक्यो, जति संस्थागत र विकसित गर्न सक्यो, त्यति नै हाम्रो समाजमा अनुशासन, समाजमा मर्यादा र संस्कृति स्थापित हुने कुरा हो र सँगै राष्ट्र पनि एउटा सबल रूपमा अगाडि बढ्ने आधार निर्माण हुने कुरा हो। त्यसकारण यो क्षेत्रमा हाम्रो विगतको बजेटको व्यवस्था निकै कम हुने गरेको छ र यो विषय यहाँ उठ्यो पनि। मैले के भन्न चाहन्छु भने आउने बजेटमा यो क्षेत्रमा पहिलेको भन्दा गुणात्मक रूपले बढी बजेट राख्ने प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। 10,000 दर्शक क्षमता रहेको रंगशालाको उद्घाटनपछि कलाकार र एन्फा पदाधिकारी बीच प्रतिस्पर्धा भएको थियो। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। राष्ट्रपतिका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन। 8 दलीय गठबन्धनका उम्मेद्वार पौडेल र एमालेका सुभाष नेमाङ बीच प्रतिस्पर्धा हुने। भोलिदेखि चैत 5 गतेसम्म निर्वाचन आचार संहिता लागू गर्ने निर्वाचन आयोगको निर्णय। राष्ट्रपतिको निर्वाचनपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने सरकारको तयारी। सरकारका प्रवक्ता शर्मा भन्नुहुन्छ सहभागी हुने दलका विषयमा टुङ्गो लाग्न बाँकी छ। पर्याप्त सिँचाइ सुविधा पुर्याएर कृषिमा आत्मनिर्भर बन्ने सरकारी नीति प्रभावकारी हुन सकेन। प्रत्येक वर्ष खेती योग्य जमिन बाँझो हुने क्रम बढ्दो। कृषि उत्पादनमा क्रान्तिकारी परिवर्तन गर्न उत्तर कोरियाली नेता किमको निर्देशन र भद्रपुर झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मीलाई आइसिसी अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालको लगातार चौथो जित। मलेसिया 10 विकेटले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार।